सुख तुम देते जाओ, मगन रहो प्रभु प्यार में, प्रेम की धारा बहाते जाओ। अब तुम इस संसार में प्यारे प्रभु को पहचानो तुम, बसा है हर धड़कन में, जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण में, शुभ संकल्पों के दीप जलाए। जैसे बरसे गगन से बादल, ऐसा तेरा प्यार है, सहयोग योग है साधना, सुख का ये आधार है। अंतर की ज्योति है जगानी, अब हमको जन जन में, जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण में, शुभ संकल्पों के दीप जलाए। अपने अपने मन में जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण में, शुभ संकल्पों के दीप जलाए। शुभ संकल्पों के दीप जलाए। शुभ संकल्पों के दीप जलाए।
हमको हमारे बाबा से प्यारा मंत्र मिला, हमको हमारे बाबा से प्यारा मंत्र मिला। सोचो भला करो भला, सोचो भला करो भला। जो होता अच्छा होता है, सब में है अच्छाई। सुंदरतम ये खेल बना है, ध्यान से खेलो भाई। जो होता अच्छा होता है, सब में है अच्छाई। सुंदरतम ये खेल बना है, ध्यान से खेलो भाई। दोष न देना किसको प्यारे, हुआ भले का भला। दोष न देना किसको प्यारे, हुआ भले का भला। सोचो भला करो भला, सोचो भला करो भला। सारा जग परिवार है अपना, कोई नहीं है पराया। जैसी नजर से देखा हमने, वैसा इसको पाया। सारा जग परिवार है अपना, कोई नहीं है पराया। जैसी नजर से देखा हमने, वैसा इसको पाया। सागर मंथन करके मन का अमृत है निकला। सागर मंथन करके मन का अमृत है निकला। सोचो भला करो भला, सोचो भला करो भला। नेकी कर दरिया में डालो, वैर न मन में पालो। ले पतवार शुभ चिंतन का, डूबती नाव संभालो। नेकी कर दरिया में डालो, वैर न मन में पालो। ले पतवार शुभ चिंतन का, डूबती नाव संभालो। मन को मंगल मार्ग पे लाना, सबसे बड़ी है कला। मन को
सोचो भला करो भला, सोचो भला करो भला। हमको हमारे बाबा से प्यारा मंत्र मिला, हमको हमारे बाबा से प्यारा मंत्र मिला। सोचो भला करो भला, सोचो भला करो भला। ओम शांति, ओम शांति, ओम शांति। आज मिति 2077 साल भाद्र महीनाको 10 गते बुधबार, तदनुसार 26/8/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ। किन आउनु भएको छ? बाबा यस धरतीमा परमधामबाट किन आउनु भएको छ? शिव बाबा, शिव पिता किन आउनु भएको छ? हामीलाई के बनाउन? पतितबाट पावन बनाउन। अरू घर लैजान। अरू हजुर के बनाउन? मनुष्यबाट देवता बनाउन। अरू काँडाबाट फुल बनाउन। बाबा भन्नुहुन्छ, बाबा आउनु भएको छ तिमीलाई फुलहरूको राजा बनाउन,
तिमीलाई फुलहरूको राजा बनाउन। त्यसैले विकारहरूको कुनै दुर्गन्ध हुनु हुँदैन। कुनै दुर्गन्ध हुनु हुँदैन। मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई फुलहरूको राजा बनाउन। त्यसैले विकारहरूको कुनै दुर्गन्ध हुनु हुँदैन। हामी बच्चालाई बाबा आउनु भएको छ, फुलहरूमा पनि राजा फुल के हो? गुलाब, रुहे गुलाब फुल बनाउन आउनु भएको छ। रुहे गुलाब फुल काँडाहरूको बीचमा रहेर पनि के हुन्छ? खुसी हुन्छ, मुस्कुराएको हुन्छ, सुगन्ध दिएको हुन्छ। गन्दगीबाट त्यो फुलहरूलाई जडामा के हालिन्छ? गन्दगी हाल्छ नि, गनाउने मल हालिन्छ। त्यो गन्दगीबाट उसले रस सोचेर के गर्छ? फेरि सुगन्ध फैलाउँछ। त्यस्तै तिमी बच्चाहरू पनि संसार परिस्थिति रूपी काँडाको बीचमा बसेर पनि हैन, तिमी के गर्दैछौ? फुल बन्दैछौ। गुलाब जस्तै सुगन्ध फैलाउने, दिव्य गुणको सुगन्ध फैलाउने तिमी रुहे गुलाब बन्दैछौ। तिमीमा कुनै प्रकारको पनि के हुनु हुँदैन? विकार रूपी दुर्गन्ध आउनु हुँदैन। बाबा प्रश्न सोध्नुहुन्छ, विकारहरूको अंश समाप्त गर्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? विकारहरूको अंश समाप्त गर्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? के पुरुषार्थ गर्नु पर्ला? हामीमा विकारको कुनै दुर्गन्ध नआओस्, विकारको अंश वंश सबै खतम हुन्, हैन, समाप्त भएर जाउन्। त्यसको लागि के पुरुषार्थ गर्नु पर्ला? आत्मामा टिक्ने पुरुषार्थ गर्नुपर्छ। अरू के पुरुषार्थ गर्नु पर्ला? रोकिना बहिनी? हजुर? अन्तर्मुखी, निरन्तर अन्तर्मुखी बन्ने पुरुषार्थ गर्नुपर्छ। अरू मन्जु बहिनी? के होला? हजुर? शरीरबाट डिट्याच, यादको यात्रामा हुनुपर्छ निरन्तर। बाबा भन्नुहुन्छ उत्तरमा, निरन्तर अन्तर्मुखी रहने पुरुषार्थ गर। निरन्तर अन्तर्मुखी रहने पुरुषार्थ गर। अन्तर्मुखी अर्थात् सेकेन्डमा शरीरबाट अलग। अन्तर्मुखी अर्थात् सेकेन्डमा शरीरबाट अलग। यस दुनियाँको शुद्ध बोध बिल्कुल भुलियोस्। यस दुनियाँको शुद्ध बोध बिल्कुल भुलियोस्। एक सेकेन्डमा माथि जाने, एक सेकेन्डमा माथि जाने र आउने, माथि जाने र आउने। यस अभ्यासले के हुन्छ होला? एक सेकेन्डमा माथि जाने र तल आउने, शरीरबाट अलग हुने र शरीरमा प्रवेश गर्ने। यो अभ्यासले के हुन्छ? यस अभ्यासले विकारको अंश समाप्त हुन्छ। यस अभ्यासले विकारको अंश समाप्त हुन्छ।
कर्म गर्दै गर्दा पनि कर्म गर्दै गर्दा पनि बीच बीचमा अन्तर्मुखी बना। बीच बीचमा के बना? अन्तर्मुखी बना। यस्तो लागोस्, कस्तो लागोस्, कस्तो लाग्नुपर्छ होला? यस्तो लागोस् मानौ बिल्कुलै सन्नाटा छाएको छ। यस्तो लागोस् मानौ बिल्कुलै सन्नाटा छाएको छ। कुनै पनि हलचल छैन। कुनै पनि हलचल छैन। यो सृष्टि त मानव छँदै छैन। यो सृष्टि त मानव छँदै छैन। यस्तो अवस्था बनाउनु पर्यो। बाबाले प्रश्न के गर्नुभयो? विकारहरूको सम्पूर्ण सूक्ष्म भन्दा पनि अति सूक्ष्म अंशलाई समाप्त गर्नको लागि कुन पुरुषार्थ गर्नु पर्ला? अंश रह्यो भने के हुन्छ? मोटो मोटो रूप त खतम भयो। सूक्ष्म सूक्ष्म रूप रह्यो, अंश रह्यो भने अंशले फेरि वंश पैदा गरिदिन्छ त्यहाँ फेरि, होइन? त्यही भएर बाबाले अंशदेखि नै समाप्त गर विकारहरूको लागि, किनकि तिमी सम्पूर्ण निर्विकारी बनेर निर्विकारी सत्व प्रधान दुनियाँमा जानु छ। त्यसको लागि के पुरुषार्थ गर्ने विधि बताउनु भयो बाबाले? कति राम्रो युक्ति बताउनु भयो बाबाले विधि। हजुर, के हुनु पर्यो? निरन्तर अन्तर्मुखी रहने पुरुषार्थ गर। अन्तर्मुखी सदा सुखी, बहिर्मुखी सदा दुखी, होइन? बाहिरमुखताले धेरै बोलचालले पनि कति सम्बन्धमा व्यवहारमा, होइन, गडबड हुन्छ। त्यसबाट फेरि, होइन, हिसाब किताब बन्छ। बाबा भन्नुहुन्छ कतिको चित्त पनि दुख्छ, टोन्ट कसिन्छ होला, है? त बाबा भन्नुहुन्छ थोरै बोल मिठो बोल भन्नुहुन्छ। धेरै बोल्नाले फेरि गल्ती पनि हुन्छ, फेरि मिस्टेक हुन्छ, शब्दहरू लर्किन्छन्, फुत्किन्छ, होइन? नबोल्नु पर्ने बोली पनि आउन थाल्छ। त्यही भएर बाबाले के भन्नुहुन्छ? बार बार बच्चा तिमी अन्तर्मुखी बना। अन्तर्मुखी अर्थात् सेकेन्डमा शरीरबाट अलग। अन्तर्मुखीको अर्थ यो होइन कि बाहिर मुख मात्रै चुप रहने होइन, मनलाई पनि एकदम शीतल, शान्त, एकाग्र, एकदम कम सोचाइ हुनुपर्छ, होइन? अन्तर्मुखीको अर्थ बाबाले यति सूक्ष्म बताउनु भएको छ कि तिमी एक सेकेन्डमा शरीरबाट अलग हुन सक, डिट्याच हुन सक। यस दुनियाँको सुध बुध बिल्कुल भुलियोस्। यस्तो अन्तर्मुखी बन कि संसारको सुध बुध यो केही पनि आभास नहोस्। बिल्कुलै शान्त छ, केही पनि छैन, एकदम बिल्कुल शून्यता छ। एक सेकेन्डमा माथि जाने र आउने, एक सेकेन्डमा शरीरबाट पर ओपराम, एक सेकेन्डमा फेरि शरीरमा आऊ, फरिस्ताको स्वरूप बन, कर्मयोगी बन, होइन? आत्मा सम्झेर कर्म गर। शरीर साधन हो भने म चलाउनेवाला हुँ, होइन? म मालिक हुँ, शरीर मेरो सहयोगी हो। त्यसरी तिमीले शरीरमा रहेर फेरि कर्म गर। शरीरबाट आउने जाने निरन्तर यो अभ्यासले अन्त घडीमा हामीलाई देह छोड्न पनि सजिलो हुन्छ। यस अभ्यासले विकारको अंश समाप्त हुन्छ। कर्म गर्दा गर्दै पनि बीच बीचमा अन्तर्मुखी बना। सेवा गर्दा, कामकाज गर्दाखेरि पनि, कर्म गर्दा बीच बीचमा एकदम आफूभित्रै हराइहाल, अन्तर्मुखी बनिहाल, एकदम शान्त सन्नाटा। जस्तो बाबा भन्नुहुन्छ नि, योगी तपस्वीले कोही देह छोडेछन् भने त्यहाँको आसपासको टाढा टाढासम्मको वातावरण पनि बिल्कुलै शान्त भइहाल्छ। आज केही घटना भएको हुनुपर्छ, कहीँ न कहीँ केही भएको होला, तर आज छुट्टै प्रकारको आभास हामीलाई भइरहेको छ। यस्तो फिल अरूहरूले गर्छन्। त बाबा भन्नुहुन्छ यस्तो लागोस् मानव बिल्कुलै सन्नाटा छाएको छैन। यो सृष्टि त मानव, होइन, यति गहिरो अन्तर्मुखी बन, यति शरीरबाट अलग बन,
बाबा भन्नुहुन्छ कि तिम्रो लागि कुनै बाहिर हलचल छैन, कुनै मलाई डिस्टर्ब गर्ने कोही पनि कारण छैन बाहिर। बिल्कुलै बाहिरी संसार पनि शान्त, अन्तर जगत पनि, म भित्रको एउटा जगत छ, संसार छ, त्यो भित्र पनि बिल्कुलै शान्ति र सन्नाटा छ कि मानव म एक्लै छु, म भगवानको साथमा छु, यो संसार एकदम शान्त छ। मानवकी सृष्टि के भन्नु बाबाले कस्तो गहिरो अर्थ बताउनुहुन्छ कि मानवकी यो सृष्टि छँदै छैन, होइन, एकदम शून्य शान्त छ। यस्तो फिल हुन पर्यो। बाबा भन्नुहुन्छ यस्तो अभ्यास गर अनि बल्ल के हुन्छ, विकारको अंश समाप्त भएर जान्छ। यही अभ्यासले नै अन्तिम विनाश, महाविनाशको बेलामा पनि हामीलाई सजिलो हुन्छ। यो बाहिरको सिनरियामा हामी साक्षी दृष्टा भएर बस्न सक्छौँ। ओम शान्ति, ओम शान्ति। यहाँ हरेकलाई यसरी बस्न लगाइन्छ। कसरी कसरी बस्न? अशरीरी भएर बाबाको यादमा बस्न। यसरी बस भन्नुहुन्छ बाबाले। साथसाथै यो जुन सृष्टि चक्र छ त्यसलाई पनि याद गर। मनुष्यले 84 को चक्रलाई बुझेकै छैनन्। जसले 84 को चक्कर लगाउँछन् उनीहरू नै बुझ्न सक्छन्। तिमीले यदि याद गर्नुपर्छ, यसैलाई सुदर्शन चक्र भनिन्छ, जसबाट आसुरी विचार समाप्त भएर जान्छ। आसुरी विचारहरू काटिन्छन् सुदर्शन चक्र चलाउँदा। यो ज्ञान तिमी बच्चाहरूलाई यहाँ मिल्छ। पहिला त के सम्झिन्थ्यौ? श्रीकृष्णले या श्री विष्णुले सुदर्शन चक्र हातमा घुमाउनुहुन्थ्यो औटावालामा र असुरहरूको गला छेदन गरेर आउँथ्यो त्यो सुदर्शन, होइन? त वास्तवमा त्यो गला काट्ने चक्र होइन कि आसुरी वृत्तिहरूलाई, आसुरी विचारधाराको गला काट्छ, होइन? यो कुरा तिमीले यहाँ आएर मात्र बुझेका छौ। बाबा भन्नुहुन्छ यो ज्ञान तिमी बच्चाहरूलाई यहाँ मिल्छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन, भगवानुवास होने। यो एक जन्म पवित्र बन्नाले भविष्य 21 जन्म तिमी पवित्र दुनियाँको, सुखदायी दुनियाँको मालिक बन्छौ। सत्युगलाई भनिन्छ शिवालय, कलियुगलाई भनिन्छ वेश्यालय। यो दुनियाँ बदलिन्छ, यहाँको नै कुरा हो, अरूको कुरामा जानै हुँदैन। भन्छन् जनावरको के हुन्छ? सत्युगमा जनावरको के हुन्छ? पहिला आफ्नो चिन्ता गर, आफ्नो सोच गर। जनावर त मान्छे सत्व प्रधान सुखदायी भएपछि जानवरहरू पनि मान्छेका सहयोगी हुने, मानवको लागि, होइन, रमाइलोको लागि, मनोरञ्जनको लागि, सृष्टिको सुन्दरताको लागि पशु पक्षी बनेका हुन्। उनीहरू पनि अटोमेटिक सत्व प्रधान भइहाल्छन्, सुखदायी हुन्छन्। बाबा भन्नुहुन्छ जानवरको कुरा के गर्छौ? पहिला आफ्नो कुरा गर। अरू धर्मको के हुन्छ भन, पहिला आफ्नो बारेमा त बुझौँ। अरूको के कुरा? हिन्दूहरूले नै आफ्नो धर्मलाई बिर्सेर दुखी भएका छन्। यहाँ नै पुकार्छन् तिमी मात पिता, होइन, तिमी मात पिता, हामी बालक तिम्रो, तिम्रो कृपाले सुख घनेरे भनिन्छ। तर आज सबै आत्मारूपी बच्चाहरू के छन् त? भगवान मात पिता त हामी सधैँभरि सुख शान्ति आनन्दमा हुनुपर्ने नि। तर मानव जाति जस्तो दुखी अरू कोही छ त प्राणी? छैन। किन दुखी छ? किनकि स्वयंलाई भुलेछ। ईश्वर पितालाई, मात पितालाई भुलेछ। मात पितादेखि बेमुख छ, टाढा छ, त्यही भएर दुखी छ। बेलायतमा मात पिता शब्द भन्दैनन्, त्यहाँ केवल गड फादर भन्छन् ईश्वरलाई। यहाँ नै अपार सुख थियो, विश्व स्वर्ग थियो, यो पनि तिमीले जानेका छौ। बाबा आएर काँडालाई फुल बनाउनुहुन्छ, बाबालाई बागवान भनिन्छ। बोलाउँछन् आएर काँडालाई फुल बनाउनुहोस्, बाबाले फुलहरूको बगैँचा बनाउनुहुन्छ। अनि फेरि के हुन्छ? बडा सुन्दर फर्स्ट क्लास एकदम सुखदायी मगमग बास्ना आउने फुलको सुन्दर बगैँचा बनाउनुहुन्छ धरतीलाई, सृष्टिलाई। फेरि माया रावणले, विकारले, 5 विकार आएपछि फेरि यो संसारलाई सुन्दर बगैँचाबाट
जङ्गल बनाइदिन्छ, फेरि काँडाको जङ्गल बन्छ। मानिसले त भनिदिन्छन् ईश्वर तिम्रो माया धेरै प्रबल छ। न ईश्वरलाई न मायालाई जानेका छन्। कसैले कुनै अक्षर भनिदियो बस त्यसैलाई दोहोऱ्याइरहन्छन्, अर्थ केही पनि थाहा छैन। तिमी बच्चाहरूले सम्झन्छौ यो ड्रामाको खेल हो, राम राज्यको र रावण राज्यको यो खेल हो। यो सृष्टि हार जितको खेल हो, सुख र दुःखको खेल हो, हैन? बाबा भन्नुहुन्छ राम राज्यमा सुख, रावण राज्यमा दुःख हुन्छ। यहाँकै कुरा हो, यो कुनै प्रभुको माया होइन। माया भनिन्छ 5 विकारलाई, जसलाई रावण पनि भनिन्छ। बाँकी मानिसहरू त पुनर्जन्म लिएर 84 को चक्रमा आउँछन्, सत्व गुणबाट तमो प्रधान बन्छन्। यस समयमा सबै विकारबाट पैदा हुन्छन्, त्यसैले विकारी भनिन्छ। नाम पनि छ पापी दुनिया, फेरि पाप रहित दुनिया बन्छ फेरि, अर्थात् पुरानो दुनियाबाट कसरी नयाँ बन्छ यो त सजिलै बुझ्ने कुरा हो। नयाँ संसारमा पहिला स्वर्ग थियो, बच्चाहरूले जानेका छन् स्वर्गको स्थापन गर्नेवाला परमपिता परमात्मा हुनुहुन्छ। त्यसमा अपार सुख थियो, ज्ञानबाट दिन, भक्तिबाट के हुन्छ रात कसरी हुन्छ यो कुरा पनि दुनियाँले जानेका छैनन्। मेरा बच्चाहरूले मात्र, ज्ञानी बच्चाहरूले जानेका छन् भन्नुहुन्छ बाबाले। ब्रह्मा तथा ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको दिन अनि तिनै ब्राह्मणहरूको रात। दिन र रात यहाँ हुन्छ, जानेकै छैनन्। प्रजापिता ब्रह्माको रात फेरि उनकै दिन अवश्य हुन्छ। फेरि उनको साथमा ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको पनि रात हुन्छ। आधा कल्प दिन, आधा कल्प रात। अब बाबा आउनुभएको छ निर्विकारी दुनियाँ बनाउन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। सम्पूर्ण निर्विकारी बन। अपवित्र हुनाले तिमीले धेरै पाप कर्म गरेका छौ। तिमी पाप आत्मा बन्यौ यो विकारले। यो हो पाप आत्माको दुनियाँ। पाप अवश्य शरीरसँग गरिन्छ, तब पाप आत्मा भनिन्छ। देवताको पवित्र दुनियाँमा पापै हुँदैन, निष्पाप हुन्छन्, त्यहाँ निष्कलङ्क हुन्छन्, निर्विकारी हुन्छन् सत्युगमा देवी देवताहरू। यहाँ तिमी श्रीमतबाट श्रेष्ठ पुण्य आत्मा बनिरहेका छौ। श्री 108 को माला छ, माथि छ फूल, त्यसलाई भनिन्छ शिव। यहाँ हुनुहुन्छ, वहाँ हुनुहुन्छ निराकारी फूल। फेरि साकारमा मेल फिमेल छ, उनीहरूको माला बनेको छ। शिव बाबाद्वारा यो पूजन योग्य स्मरण लायक बन्छन्। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई विजय मालाको दाना बनाउनुहुन्छ। हामीले विश्वमाथि विजय पाइरहेका छौँ यादको बलबाट। यादबाट नै विकर्म विनाश हुन्छ। फेरि तिमी के भन्छौ? यादबाट विकर्म विनाश हुन्छ। अनि तिमी फेरि सत्व प्रधान बन्छौ। उनीहरूले त नबुझिकन भनिदिन्छन् प्रभु तिम्रो माया प्रबल छ। कसैसँग धन धेरै भयो भने के भन्छन्? कसैसँग धन भयो भने भन्छन् योसँग माया धेरै छ। धनलाई पनि माया ठान्छन्। धन छ, मेरो पन्छ त्यही नै माया हो, त्यसैले दुःख दिने हो। धन त साधन हो, साधन हो, चलाउनेवालाको हातमा भर पर्छ त्यो, होइन? बाबा भन्नुहुन्छ योसँग माया धेरै छ भन्छन्। वास्तवमा माया 5 विकारलाई भनिन्छ। धन साधन स्रोत माया होइन, जसलाई रावण भनिन्छ विकारलाई। उनीहरूले फेरि रावणको चित्र बनाइदिन्छन्। 10 टाउको भएको चित्र छ, त्यसैले सम्झाइन्छ। जस्तो अङ्गदको लागि पनि देखाउँछन्। उनलाई रावणले हल्लायो तर हल्लिन सक्यो?
हल्लिन सकेनन्, हल्लाउनै सकेन रावणले। उदाहरण दिएका छन्, बाँकी यस्तो कुनै चिज होइन। कोही खुट्टै हल्लाएको होइन, मनको अवस्था एकदम अचल अडोल। जति विघ्न परिस्थिति आए पनि जो नहल्लिकन दृढ विश्वास अचल भएर होइन एकाग्र भएर बस्न सक्छ, त्यही नै वास्तवमा अङ्गद हो। कोही एउटा अङ्गद हुँदैनन्, अनेक अङ्गद हुन्छन्। उनलाई रावणले हल्लायो तर हल्लाउनै सकेन। उदाहरण बनाइदिएका छन्, बाँकी यस्तो कुनै चिजै होइन। अङ्गद अर्थात् जो यो देह अङ्ग छ, यो अङ्गदेखि परको अनुभव गर्छ, जो अशरीरी छ, जो निरन्तर परमात्मालाई याद गर्छ, त्यही नै अङ्गद हो। बाँकी यस्तो कुनै चिज होइन। बाबा भन्नुहुन्छ, मायाले तिमीलाई जतिसुकै हल्लाओस् तर तिमी के हुन पर्यो? स्थिर भएर बस, नात्तिकन बस। रावण, हनुमान, अङ्गद आदि सबै यही समयका दृष्टान्त हुन्, जसको अर्थ तिमी बच्चाहरूलाई थाहा छ। भ्रमरी, कुमालकोटीको पनि उदाहरण छ। भ्रमरी र ब्राह्मणीको काम उस्तै हो। दुइटैको राशि मिल्छ भन्नुहुन्छ बाबाले। तिमीले होइन, ब्राह्मणीले के गर्छन्? नर्कवासी मान्छेलाई भोभो गरी स्वर्गवासी बनाउने, फरिस्ता उड्ने लायक बनाउने। त्यो सानो किरा भ्रमरीले पनि के गर्छ? नालीको किरालाई ल्याएर भोभो गरेर उड्ने लायक बनाइदिन्छ, यही शरीरमा उड्ने लायक बनाइदिन्छ त्यसले। बाबा भन्नुहुन्छ, त्यही भएर राशि काम उस्तै हो। भ्रमरी र ब्राह्मणीको राशि मिल्छ। तिमीले विष्टाका किराहरूलाई ज्ञान योगले भोभो गरेर पतितबाट पावन बनाउँछौ। बाबालाई याद गर्यो भने सत्व प्रधान बन्छौ। कछुवाको पनि उदाहरण छ, त्यो पनि हामीसँग नै मेल खान्छ। हामी नै बन्ने कछुवा जस्तै पनि होइन। कछुवाको गुणलाई लिने हो, धारण गर्ने हो। के छ कछुवाको गुण? हजुर, बाबा भन्नुहुन्छ, कछुवाको पनि उदाहरण छ। इन्द्रियहरूलाई उसले के गर्छ? बाहिर खतराको महसुस हुने बित्तिकै भित्र त्यो खोलभित्र बन्द भएर बस्छ होइन, अनि उसलाई कसैले पनि मार्न सक्दैन। बाबा भन्नुहुन्छ, इन्द्रियहरूलाई समेटेर अन्तर्मुखी भएर बस्छन्। तिमीलाई पनि बाबा भन्नुहुन्छ, ठिक छ, कर्म गर अनि अन्तर्मुखी बन। कर्म गर्दा कछुवाले कर्म गर्छ, हिँड्छ, डुल्छ, खान्छ र काम सकेपछि फेरि अन्तर्मुखी भएर डल्लो परेर बस्छ। त्यही भएर कछुवा एकदम लामो समयसम्म बाँच्ने रहेछ। अन्तर्मुखी भएको कारणले अलि लामो समय त्यसको आयु हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी कर्ममा पनि अन्तर्मुखी बन। कर्म समाप्त हुने बित्तिकै कछुवा जस्तै भएर बस। मानव यो सृष्टि छँदै छैन। कर्मेन्द्रलाई समेटेर अन्तर्मुखी बन। तिमीलाई बाबा भन्नुहुन्छ, ठिक छ, कर्म गर अनि अन्तर्मुखी बन। मानव यो सृष्टि छँदै छैन, हलचल बन्द। भक्ति मार्गमा बहिर्मुखी बन्छन्। धेरै गाउने, नाचगान होइन हुन्छ नि, गीत गाउनु, योग गर्नु, कति हङ्गामा, कति खर्च हुन्छ, समय शक्ति कति वेस्ट गर्छन्, कति मेला लाग्छ। बाबा भन्नुहुन्छ, यो सबै छोडेर, यो बाहिरको यो हलचल हङ्गामा यो सब छोडेर आफूलाई आत्मा सम्झेर परमात्मासँग बुद्धिको तार जोड, अन्तर्मुखी भएर बस। मानव यो सृष्टि नै छैन। म योग बसिरहेको छु, मेरो वरिपरि कोही छैनन्, म एकदम एक्लै छु, परमात्माको एकदम नजिक छु। परमात्माबाट मलाई पुरै शक्तिहरू आइरहेको छ। यो बाहिरको यो वातावरणको आभासै नहोस् कि को आयो, को गयो, कसले के भन्यो, थाहै नलागोस्। यति गहिरो योग हुनुपर्छ भन्नुहुन्छ बाबाले। मानव यो सृष्टि नै छैन। मैले बाबालाई याद गरिरहेको छु। आफूलाई हेर, म लायक बनेको छु, कुनै विकारले त सताउँदैन। मैले बाबालाई याद गरिरहेको छु सही रूपमा। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ, यस्ता बाबालाई दिनरात याद गर्नु पर्छ। सङ्गीता बहिनी के भन्नु बाबाले? दिनरात याद गर्नु पर्छ। योग लागेको छ कि छैन? योग गर्न त शिव बाबाको बसेको, कुनै अरू चिजमा त योग लागिरहेको त छैन। मेरो बुद्धि जुटिएको त छैन। अन्त कतै
यो चेकिङ गर। हामी आत्मा हौ, उहाँ हाम्रो पिता हुनुहुन्छ। मनमा यस्तो चलिरहोस्, हामी अब नयाँ दुनियाँको फुल बनिरहेका छौँ। बाबा भन्नुहुन्छ आँक वा टागरको फुल बन्नु छैन। टागरको फुल आँक त देखेका छौँ सबैले। टागर देख्नु भएको छ कसैले? हजुर, आँकको फुल र टागरको फुल बन्नु छ त नमिठो सुगन्ध, टाउको दुख्ने गन्ध, उसको सुगन्ध मिठो लाग्दैन। त्यही भएर यस्तो नमिठो फुल हामीलाई, फुल त फुलै हो त्यो पनि, तर मन पराउँदैनन् त्यसको गन्धलाई है। यस्तो तिमीलाई बन्नु छैन, तिमी त बडा सुगन्धित फर्स्ट क्लास फुल भन्नु छ। हामीलाई त एकदम किङ अफ फ्लावर, बिल्कुलै सुगन्धित फुल भन्नु छ। कुनै दुर्गन्ध नहोस्, नराम्रा विचारहरू निस्किनु पर्छ। मायाका तुफान गिराउनको लागि धेरै आउँछन्। पहिला विचारमा आउँछ, विचारलाई नै रोकिदेऊ, बन्द गरिदेऊ। कर्मेन्द्रियबाट कुनै विकर्म हुनु हुँदैन हैन। यसो गरेर आफूलाई पक्का बनाउनु पर्छ, आफूलाई सुधार। कुनै पनि देहधारीलाई मैले याद गर्नु छैन, याद बुद्धि जोड्नु नै छैन। कर्तव्य निभाऊ, कर्तव्य गर, तर डिट्याच भइहाल। फेरि बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। शरीर निर्वाहको लागि कर्म पनि गर्दै गर, त्यसबाट पनि समय निकाल्न सक्छौ। भोजन गर्ने बेलामा पनि के गर, फुर्सद छ नि भोजन गर्ने बेला कि छैन? सबभन्दा धेरै फुर्सद त हामीलाई भोजन गर्ने बेलामा हैन हुनुपर्छ। तर भोजन गर्दाखेरि पनि अब बोलिरहेछौँ, मोबाइलमा बोल्छौँ, यताउताको कुरा गर्छौँ भने त बाबाले के भन्नुहुन्छ फेरि, तिम्रो भोजन मायाले खाइदियो, रावणले खायो, फेरि तिमी शक्तिहीन हुन्छौ। त्यही भएर बाबाले भोजन गर्दा मलाई एकदमै याद गर, मेरो महिमा गर्दै भोजन गर हैन। बनाउनेवालालाई, अन्न उत्पादन गर्नेलाई, सबलाई त्यहाँ कतिजनाको हात लागेको छ। मेरो थालीमा जो भोजन आइरहेको छ त्यो तयार हुँदासम्म कतिजनाको भावना र मेहनतको लगानी छ। तिनीहरूलाई पनि सबैलाई धन्यवाद दिँदै, दुआई दिँदै, बाबाको महिमा गर्दै, वहाँ मेरो भाग्य, यो भोजन मेरो भाग्यमा आज लेखिएको रहेछ हैन। एकदम महिमा गर्दै भोजन गर। बाबालाई याद गरेर खानाले भोजन पनि पवित्र हुन्छ। जब बाबालाई निरन्तर याद गर्छौ तब यादबाट नै धेरै जन्मदेखिको पाप काटिन्छ र तिमी सत्व प्रधान बन्छौ। हेर्नु छ कति बच्चाहरू सुन बनेका छन्। आज कति घण्टा यादमा रहे, हिजो 3 घण्टा यादमा रहे, आज 2 घण्टा रहे। यो त आज के भयो त हैन, हिजो 3 घण्टा, आज 2 घण्टा। त मेरो प्लस भइरहेछ कि माइनस भइरहेछ, यो चेकिङ गर्ने। चेकिङ त गर्ने, फेरि जस्तो छ त्यस्तै सधैँ चेकिङ गरिरहेछ, परिवर्तन छैन। फेरि यसबाट फाइदा हुँदैन, प्रगति हुन पर्यो चार्टमा। आज फेरि घाटा पर्यो, उत्रिनु र चढ्नु भइरहन्छ। यात्रामा गयो भने कहीँ उकालो कहीँ ओह्रालो त भइहाल्छ नि, तिम्रो अवस्था पनि तलमाथि भइरहन्छ। आफ्नो खाता हेर, मुख्य हो यादको यात्रा। यो भगवानुवाच हो, त्यसैले उहाँले अवश्य बच्चाहरूलाई नै पढाउनुहुन्छ। सारा दुनियाँमा त कसरी पढाउनुहुन्छ, सारा दुनियाँलाई त कसरी पढाउनुहुन्छ। अब भगवान कसलाई भन्ने, कृष्ण त शरीरधारी हुन्। भगवान त निराकार परमपिता परमात्मालाई भनिन्छ। स्वयं भन्नुहुन्छ म साधारण तनमा प्रवेश गर्छु। ब्रह्माको पनि वृद्ध शरीरको गायन गरिएको छ। सेतो दाढी जुङ्गा त वृद्धको नै हुन्छ नि। चाहिन्छ पनि अवश्य अनुभवी रथ नै। सानो उमेरको रथमा कहाँ प्रवेश गर्नुहुन्छ र? स्वयं नै भन्नुहुन्छ मलाई कसैले चिनेकै छैनन्। उहाँ हुनुहुन्छ सुप्रिम गड फादर अर्थात् अथवा परम आत्मा। तिमी पनि 100% पवित्र थियौ, अहिले 100% के बनेका छौ? अपवित्र बनेका छौ। अब फेरि 100% पवित्र बन्नु छ।
सत्युगमा 100% पवित्रता थियो भने शान्ति र समृद्धि पनि थियो। मुख्य हो पवित्रता। देखेका पनि छौ पवित्रलाई अपवित्र व्यक्तिले के गर्छ? शिर झुकाउँछन्, खुट्टा छुन्छन्, शिर झुकाउँछन्, उनको महिमा गाउँछन्। सन्यासीहरूको अगाडि कहिले यसो भन्दैनन्, हजुर सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण भन्दैनन्। यो कसलाई भनिन्छ? देवताहरूको अगाडि गएर महिमा गर्ने अनि खुट्टा ढोक्छन्, किनकि देवताहरू निर्विकारी हुनुहुन्छ, देवी देवताहरू। बाबा भन्नुहुन्छ हामी पापी हौँ, फेरि आफूलाई के भन्छन्? हामी विकारी हौँ रे, कामी खली क्रोधी हौँ, पापी हौँ, नीच हौँ, होइन? यस्तो भन्दा भन्दै साँच्चीकै मान्छे त्यस्तै भन्दै गयो। जस्तो भन्दछ आफ्नो बारेमा सोच्दछ त्यस्तै भन्दै पनि जान्छ। तिमी निर्विकारी बन्यौ भने आधा कल्प पापियौ नीच हौ भन्छन्। देवताको अगाडि यसो भन्छन्। बाबाले सम्झाउनु भएको छ कुमारीहरूलाई सबैले ढोक्छन्, कुमार कुमारीलाई। फेरि विवाह गरेपछि उनले सबलाई ढोक्नुपर्छ फेरि, किनकि विकारी बन्छन् नि। अहिले बाबा भन्नुहुन्छ तिमी निर्विकारी बन्यौ भने आधा कल्प निर्विकारी भएर रहन्छौ। अब 5 विकारहरूको राज्य नै समाप्त हुन्छ। यो हो मृत्यु लोक, त्यो हो अमर लोक। अहिले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबाले नै दिनुहुन्छ। कसले दिन्छ यो ज्ञानको तेस्रो नेत्र? परमात्मा शिव भगवानले। तिलक पनि मस्तकमा नै निधारमा नै लगाउँछन्। अहिले आत्मालाई ज्ञान मिलिरहेको छ। के को लागि ज्ञान मिलेको छ? तिमीले आफूलाई आफैले नै राज तिलक देऊ। जसरी कानुन पढेका छन् भने पढिसकेर आफूले आफैलाई वकिलको तिलक लगाउँछन्। पढ्यौ भने तिलक मिल्छ, आशीर्वादबाट मिल्दैन। पढ्न पर्यो, मेहनत गर। यदि सबैमाथि टिचरले कृपा र आशीर्वाद गरे भने त सबै पास भइहाल्छन्। फेरि त्यो पासको के महत्त्व भयो त? फेरि विद्यार्थीले मेहनत गर्छन् बल्ल त पासको मूल्य हुन्छ, महत्त्व हुन्छ। सबै टिचरले पास गराइदियो त फेरि पास फेलको के महत्त्व रहेर, होइन र? बाबा भन्नुहुन्छ टिचरको काम हो पढाउने, विद्यार्थीको काम हो मेहनत गरेर पास हुने। यसमा आशीर्वाद र कृपाको आवश्यकता छैन भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूले आफूले आफैलाई राज तिलक देऊ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। चक्रलाई याद गर्नाले चक्रवर्ती राजा बन्छौ। बाबा भन्नुहुन्छ तिमीलाई राजाहरूको पनि राजा बनाउँछौ। देवी देवताहरू डबल शिरताज बन्छन्। पतित राजाहरूले पनि उनीहरूको पूजा गर्छन्। तिमीलाई पुजारी राजा भन्दा पनि उच्च बनाउँछौ। के भन्नु बाबाले? हरेक राजाहरूको महलभित्र अलग्गै मन्दिर हुन्छ, होइन? त ती राजा गएर ती लक्ष्मीनारायण पनि विश्व महाराजन हुन्, उनको मन्दिरमा गएर पूजापाठ गर्छन्। त बाबा भन्नुहुन्छ तिमीलाई विकारी राजा, पतित राजाहरू भन्दा पनि अझै उच्च महान पूजनीय राजा बनाउँछु तिमीलाई पुजारी राजा भन्दा पनि उच्च बनाउँछु, जसले धेरै दान पुण्य गर्छन्, राजाको कुलमा जन्म लिन्छन्, किनकि राम्रो कर्म गरेका छन्। अहिले तिमीलाई यहाँ मिलेको छ अविनाशी ज्ञान धन, त्यसलाई धारण गरेर फेरि दान गर। यो आम्दानीको स्रोत हो। के हो? पढाइ के हो? सोर्स अफ इन्कम, आम्दानीको स्रोत हो। टिचरले पनि पढाइको दान गर्छन्। त्यो पढाइ हो अल्पकालको लागि। बेलायतबाट पढेर आउँछन्, आउने बित्तिकै हार्ट फेल भएर मर्यो भने के भयो त? पढाइ नै समाप्त भयो। फेरि अर्को जन्म लिनुपर्छ। म पूर्व जन्ममा यति पढ्दै थिएँ, म यहाँ यो क्लाससम्म गएको थिएँ, होइन? अब फेरि म त्यहीँबाट सुरु गर्छु भन्न मिल्छ त? मिल्दैन। फेरि एबिसिडीबाट कबाट पढ्न, 0बाट सुरु गर्नु पर्यो मेहनत, होइन? त्यही भएर बाबाले त्यो विनाशी पढाइ भन्नुहुन्छ। तर बाबाको अविनाशी पढाइ हो। जहाँसम्म पढ्छौ त्यसको तिमीलाई फल मिल्छ, विनाश भएर जाँदैन। विनाशी भयो नि त्यो त मेहनत सबै बेकार भयो। तिम्रो मेहनत यसरी खेर जान सक्दैन।
तिमीले जति पनि राम्रोसँग पढ्छौ त्यति नै 21 जन्म तिम्रो पढाइ कायम रहन्छ। त्यहाँ अकालमा मृत्यु नै हुँदैन। यो पढाइ साथै लिएर जान्छौ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसै गरी तिमी बच्चाहरू पनि कल्याणकारी बन्नु छ। सबैलाई मार्ग बताऊ। बाबाले त धेरै राम्रो राय दिनुहुन्छ। एउटै कुरा सम्झाऊ, सर्वश्रेष्ठ शिरोमणि श्रीमद् भगवत गीताको महिमा किन छ त? भगवानको नै श्रेष्ठ मत हो। अब भगवान कसलाई भन्ने? भगवान त एउटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, सबै आत्माहरूका पिता। त्यसैले आपसमा भाइ भाइ भनिन्छ। अनि जब ब्रह्माद्वारा नयाँ सृष्टि रचिन्छ तब भाइ बहिनी बन्दछन्। यस बेला तिमी भाइ बहिनी बनेका छौ, त्यसैले पवित्र रहनुपर्छ। यो युक्ति हो। विकारी दृष्टि एकदमै निस्कियोस्, खतम होस्। सम्हाल गर आफूलाई। कतै मेरो आँखाले त महात्मालाई धोका त दिँदैन। आँखाले विकारी त बनेको छैन, दृष्टि विकारी त बनेको छैन। बजारमा जाँदा के देखिन्छ होइन? आँखा कोही चञ्चल त हुँदैन, चेकिङ गर होइन। बाबा भन्नुहुन्छ बजारमा चना देखेर खाने मन त हुँदैन। खाने मन त भएन। चना चटपट के हुन्छ नि, धेरै जसोलाई यस्तो मन हुन्छ खाउँ खाउँ। हजुर, धेरै जसोलाई यस्तो मन हुन्छ अनि खाइ पनि हाल्छन् फेरि। लौ हेर्नु त, कहीँ बाबाको अब धारणामा कम भएका बच्चाहरू, कहीँ ब्याज मैले लगाएको छैन क्या, लगाएपछि बाह्रौँला, अहिले त अब खान मिल्छ होला भनेर कोही भाइ बहिनीहरूले खाइ पनि हाल्छन् रे है। हेर्नुहोस् यस्तो होइन। बाबा भन्नुहुन्छ धेरै जस्तोलाई, अब चना भनेको खानेकुरा, एउटा चनाको मात्रै कुरो होइन, खानेकुरा सबै। धेरै जसोलाई यस्तो मन हुन्छ कि अनि खाइ पनि हाल्छन्। खाइरहेको बानी, होटलमा यताउता खाएको बानी, खाइ पनि हाल्छन्। टिचर साथमा छन् भने सोध्छन् होइन, दिदी यो खाना हुन्छ कि नै भनेर सोध्छन्। यो चना खानु हुन्छ? एकपल्ट खाँदैमा कहाँ पाप लाग्छ र भनेर सोध्छन्। आफूलाई हेर्नु त हल्का बनाइदिइहाल्छन्। 1 रुपियाँ चोर्नु पनि चोरेको टाइटल पाउनु, लाख रुपियाँ चोर्नु पनि चोरे भयो नि होइन। बाबा भन्नुहुन्छ एकपल्ट खाँदैमा कहाँ पाप लाग्छ र भनी सोध्छन्। जो कच्चा हुन्छन् उनीहरूले झट्टै खाइ पनि हाल्छन्, पक्काले चाहिँ खाँदैनन् है। बाबा भन्नु उनको आसक्ति खाउँ खाउँ नै हुँदैन। उनले कर्मेन्द्रियलाई, मनलाई जितिसकेका हुन्छन्। यस बारेमा शास्त्रहरूमा अर्जुनको उदाहरण छ। बसरी कहानीहरू बनाएका छन्, बाँकी सबै हुन् यति बेलाका कुरा। तिमीहरू सबै सीता हौ। तिमीलाई बाबा भन्नुहुन्छ एक बाबालाई याद गर्यो भने पाप काटिन्छ, बाँकी अरू कुनै कुरै छैन। अहिले तिमीलाई थाहा छ रावण जस्तो कुनै मनुष्य नै हुँदैन यो संसारमा। यो त विकारहरूको प्रवेशता पछि नै रावण सम्प्रदाय भनिन्छ। जस्तो कसैले यस्तो काम गरिदिन्छन् तब भनिन्छ तिमी त असुर हौ। रावण जस्तो कोही व्यक्ति छैन, व्यक्ति विशेषको नाम होइन। जब विकार पूर्ण हुन्छ मान्छेभित्र, मान्छे नै रावण बन्दछ। बाबा भन्नुहुन्छ यस्तो काम गर्छन् कि जस्तो तिमी असुर हौ भनेर भन्छन्। चालचलन के हुन्छ? असुरको जस्तो, रावणको जस्तो, राक्षसको जस्तो बन्छ मान्छेको। भिकारी बच्चाहरूलाई भनिन्छ तिमी त कुल कलङ्कित बन्दैछौ। यहाँ फेरि बेहदको बाबा भन्नुहुन्छ तिमीलाई म कालो बाटो गोरो बनाउन आएको छु। फेरि तिमीले कालो मुख किन पार्छौ? प्रतिज्ञा गरेर फेरि भिकारी किन बन्छौ? कालो भन्दा पनि कालो बन्छौ। त्यसैले पत्थर बुद्धि भनिन्छ होइन। भगवानको बच्चा बनेर भगवानको बदनाम गर्ने भनेको के हो? कालो मुख गर्नु हो। अपवित्र बन्नु भनेको पनि कालो मुख गर्नु हो। फेरि अब तिमी पारस बुद्धि बन्छौ, तिम्रो चढ्ती कला हुन्छ। बाबालाई चिन्यौ अनि विश्वको मालिक बन्यौ। शङ्काको कुरै हुनै सक्दैन। बाबा हुनुहुन्छ हेभेनली गड फादर। त्यसैले अवश्य स्वर्ग बच्चाहरूको लागि हातमा स्वर्ग रूपी उपहार लिएर
आउनुभएको छ। स्वर्ग उपहारमा ल्याउनुहुन्छ नि बच्चाहरूको लागि। शिव जयन्ती पनि मनाउँछन्, के गर्छन्? व्रत आदि गर्छन् होइन। अस्ति नै अव्यक्त मुरलीमा आएको थियो शिवरात्रिमा होइन। के को महत्त्व? 4 कुराको महत्त्व बताउनु भएको थियो बाबा। हजुर, ज्ञान योग धारणा सेवाको प्रतीक बाबा भन्नु के थियो याद छ? बिन्दु, बोध, जागरण, व्रत। बाबा भन्नुहुन्छ त तिमीलाई थाहा छ यसको अर्थ। दुनियाँमा त पानी पनि नखाई व्रत बस्छन् होइन। अब आज चाहिँ केही पनि नखाने रे, भोलिदेखि फेरि सर्वहारी, सर्वभोगी, सर्वहारा भन्छ। अब भोलि व्रत बस्न छ नि आजसम्म पनि जे पनि खाने, खाना हुने खाना नहुने खाने, एक दिन मात्रै भोको, फेरि भोलिपल्टदेखि फेरि सबै छोडिदिने, जे मन लाग्छ त्यही खाने। एक दिन मात्रै भोकै बसेर के फाइदा भन्नुहुन्छ बाबाले। तिमी त सक्छौ भने जीवनभर अशुद्ध कुरालाई त्याग न, अशुद्ध कुराको व्रत बस होइन। त व्रत पनि बस्छन्, शिव जयन्ती मनाउँछन्। वास्तवमा व्रत गर्नुपर्छ विकारहरूको, विकारमा जानु हुँदैन, यसको व्रत बस। सर्वश्रेष्ठ व्रत भनेको पवित्रताको व्रत हो। व्रतमा पनि त पवित्रतालाई पालना गरिन्छ नि। राम्रा भक्तले त पुरै शुद्ध बस्छन्। बाबा भन्नुहुन्छ अहिले त व्रत पनि देखावटी फेसन जस्तो छ, यसले गर्दा नै तिमीले आदि मध्य अन्त दुःख पाएका छौ। अब यो एक जन्म पवित्र बन, पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। देख्छौ यहाँ 9 लाख बाँकी रहन्छन्, फेरि शान्ति हुन्छ। के भन्नु बाबाले? देख्छौ यहाँ 9 लाख रहन्छ, फेरि संसारमा यो हलचल अशान्त सब खतम, तमो प्रधानता खतम हुन्छ, फेरि शान्तिको राज्य हुन्छ। 9 लाख हुन्छ सत्यकी जनसङ्ख्या। यत्र आत्माहरू संसारका मान्छेहरू कहाँ हुन्छन् त्यो बेला? मान्छेभित्रको आत्मा, मान्छेको शरीर त माटोमा मिल्छ, आत्मा परमधाममा हुन्छ। अरू धर्म नै हुँदैन त्यो बेलामा 9 लाख हुँदा। भने फेरि ताली, दुःख शान्तिको झै झगडाको ताली, तेरा मेराको ताली कसरी बज्छ? एक धर्म, एक भाषा, एक कुल एक मत हुन्छ, अनि अशान्तिको ताली बज्दैन, झगडाको ताली। बाबा भन्नुहुन्छ फेरि ताली कसरी बजोस्? एक धर्मको स्थापना, बाँकी अनेक धर्म विनाश हुन्छ। अब आवाज आउनको लागि त के हुनु पर्यो? 2टा हात मिल्नु पर्यो नि। ठोकेपछि पो ताली बज्छ, एउटै हातले ताली बज्छ त? बज्दैन। त्यही भएर द्वैत मतले नै संसारमा दुःख शान्तिको ताली बज्छ। तर सत्यमा अद्वैत राज्य हुन्छ, एकता हुन्छ, त्यही भएर दुःख शान्तिको ताली बज्दैन भन्नुहुन्छ बाबाले। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, बाबाले भन्नुभएको छ अविनाशी ज्ञान धन, अविनाशी ज्ञान धन स्वयंमा धारण गरेर, स्वयंमा धारण गरेर फेरि दान गर। फेरि दान गर। पढाइद्वारा आफूले आफैलाई, पढाइद्वारा आफूले आफैलाई स्वयंले नै राज तिलक देऊ। जस्तो बाबा कल्याणकारी हुनुहुन्छ त्यस्तै कल्याणकारी बन। जस्तो बाबा कल्याणकारी हुनुहुन्छ त्यस्तै कल्याणकारी बन। दोस्रो, खानपानको पूरा पूरा परहेज राख।
खानपानको पुरा पुरा परहेज राख। कहिले पनि आँखाले धोका नदियोस्। कहिले पनि आँखाले धोका नदियोस्। यसको सम्हाल गर। यसको सम्हाल गर। आफूलाई सुधार। आफूलाई सुधार। कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। बाबाले वरदान दिनुभएको छ, आजको ईश्वरी वरदान। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
आज बाबाले वरदान दिनुभएको छ, बीज रूप स्थितिद्वारा सारा विश्वलाई लाइटको पानी दिने विश्व कल्याणकारी भव। बीज रूप स्थितिद्वारा सदा विश्वलाई लाइटको पानी दिने विश्व कल्याणकारी भव। स्पष्टीकरण। बीज रूप स्टेज सबैभन्दा पावरफुल स्टेज हो। बीज रूप स्टेज सबैभन्दा पावरफुल स्टेज हो। यही स्टेजले लाइट हाउसको कार्य गर्छ। यही स्टेजले लाइट हाउसको कार्य गर्छ। यसबाट सारा विश्वमा लाइट फैलाउने निमित्त बन्छौ। यसबाट सारा विश्वमा लाइट फैलाउने निमित्त बन्छौ। जसरी बीजद्वारा स्वतः नै सारा वृक्षलाई पानी मिल्छ। जसरी बीजद्वारा स्वतः नै सारा वृक्षलाई पानी मिल्छ, त्यस्तै जब बीज रूप स्टेजमा स्थित रहन्छौ, तब विश्वलाई लाइटको पानी मिल्छ। तर सारा विश्वसम्म आफ्नो लाइट फैलाउनको लागि विश्व कल्याणकारीको पावरफुल स्टेज चाहिन्छ। विश्व कल्याणकारीको पावरफुल स्टेज चाहिन्छ। यसको लागि लाइट हाउस बन, न कि बल्ब। यसको लागि लाइट हाउस बन, न कि बल्ब। हर संकल्पमा स्मृति रहोस्, सारा विश्वको कल्याण होस्। हर संकल्पमा स्मृति रहोस्, सारा विश्वको कल्याण होस्। बाबाले आज वरदान दिनुभयो, तिमी बच्चाहरू बीजरूप अवस्थाको स्थितिद्वारा सारा विश्वलाई के दिने लाइटको पानी दिनेवाला विश्व कल्याणकारी भव। फेरि एकपटक स्पष्टीकरण। बीजरूप स्टेज सबैभन्दा पावरफुल स्टेज हो। यही स्टेजले लाइट हाउसको कार्य गर्छ। यसबाट सारा विश्वमा लाइट फैलाउने निमित्त बन्छौ। जसरी बीजद्वारा स्वतः नै सारा वृक्षलाई पानी मिल्छ, त्यस्तै जब बीजरूप स्टेजमा स्थित रहन्छौ, तब विश्वलाई लाइटको पानी मिल्छ।
तर सारा विश्वसम्म आफ्नो लाइट फैलाउनको लागि के भन्नु पर्यो हामी? बीजरूपी स्थितिमा बसेपछि अटोमेटिक विश्वलाई प्रकाशको पानी मिल्छ, शक्तिको पानी मिल्छ। तर सारा विश्वमा फैलाउनलाई के हुनु पर्यो? फेरि हामी फैलाउनको लागि तिमी कुन स्टेजमा बस्न पर्यो? विश्व कल्याणकारीको पावरफुल स्टेज चाहिन्छ। यसको लागि लाइट हाउस बन, न कि ब्लब। हर सङ्कल्पमा स्मृति रहोस्, सारा विश्वको कल्याण होस्। ब्लबले त थोरै एरियालाई मात्रै प्रकाश दिन्छ, तर लाइट हाउस बनेपछि टाढा टाढासम्म प्रकाश छर्न सक्छ। त्यस्तै तिमी के बन्ने? ब्लब बन्ने कि लाइट हाउस बन्ने? लाइट हाउस भनेर सारा विश्वलाई प्रकाशको पानी देऊ। स्लोगन: एडजस्ट हुने शक्तिले नाजुक समयमा पास विथ अनर बनाइदिन्छ। एडजस्ट हुने शक्तिले नाजुक समयमा पास विथ अनर बनाइदिन्छ। हैन, एडजस्टिङ पावर भएपछि जुनसुकै व्यक्ति, हैन, स्थान, वातावरण, हैन, मौसम, जहाँ पनि हामी जस्तो घडीमा पनि हामी सेट हुन्छौँ, हैन, पास हुन सक्छौँ हामी। त्यही भएर एडजस्ट हुने पावरलाई बढाऊ भन्नुहुन्छ बाबाले। ओम शान्ति। सार थियो, के थियो सार? मिठे बच्चे, बाबा आउनु भएको छ तिमीहरूलाई फुलहरूको राजा बनाउन। त्यसैले विकारहरूको दुर्गन्ध हुनु हुँदैन। प्रश्न के थियो? विकारहरूको अंश समाप्त गर्नको लागि कुन चाहिँ पुरुषार्थ गर्नुपर्छ? उत्तर के थियो? निरन्तर अन्तर्मुखी रहने पुरुषार्थ गर। अन्तर्मुखी अर्थात् सेकेन्डमा शरीरबाट अलग। यस दुनियाँको शुद्ध बुद्ध बिल्कुलै भुलियोस्। एक सेकेन्डमा माथि जाने र आउने। यस अभ्यासले विकारको अंश समाप्त हुन्छ। कर्म गर्दा गर्दै पनि बीच बीचमा अन्तर्मुखी बना। यस्तो लागोस् मानव बिल्कुलै सन्नाटा छाएको छ, कुनै पनि हलचल छैन। यो सृष्टि त मानव छँदै छैन। ओम शान्ति। जो प्यार मिला मुझे तुमसे, जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता है जो नैनों, जो प्यार मिला मुझे तुमसे। मुझको इतना सम्मान दिया, मेरे लाडले कह दुलार दिया।
सांसों में समाई हो बाबा, भूल सकते नहीं तुम्हें भूल से। जो प्यार मिला मुझे तुमसे, तन है यहाँ मेरा मन है वतन, उड़ता हूँ मैं अब बाबा के संग। तन है यहाँ मेरा मन है वतन, उड़ता हूँ मैं अब बाबा के संग। प्रभु प्रेम की इन किरणों से गद गद हो रहा है अंग अंग। अब पैर जमीन पे नहीं रहते, जब छूटा माया के चंगुल से। जो प्यार मिला मुझे तुमसे, वर्णन करूं मैं कैसे मुख से। ये दिल जानता है बाबा, दिखता